मीठा मीठा परिकारहरू टेस्ट गर्न पाउँदा हामी सबै खुसी हुन्छौं तर के मीठा परिकार बनाउन नसकेकै कारण हाम्रो सम्बन्ध टुट्छ त नमस्कार साथीहरू सिनेपालमा यहाँहरूलाई स्वागत छ आज म स्काई नाम गरेको शेफले भोगेको दुःख र सफलताको कहानी लिएर आएकी छु आउनुहोस् हेरौं एउटा सानो रेस्टुरेन्टमा खाना बनाउने मान्छेले कसरी चाइनाको सबैभन्दा ठूलो शेफसँग कम्पिटिसन गर्छ त टिमको सुरुवातमा स्काई नाम गरेको एउटा केटालाई देखाउँछ जो चाहिँ एकदमै ट्यालेन्टेड सेफ हुन्छ उसले बनाएको डिसेस खानको लागि उसको सानो रेस्टुरेन्टको बाहिर जहिले भिड जम्मा भइरहने हुन्छ स्काईको कुकिङ स्टाइल पुरानो त पक्कै छ तर उसको हातबाट बनेको डिसेस खानको लागि मान्छेहरू जहिले पनि जम्मा भइरहन्छन् स्काईले जस्तो सुकै खानालाई पनि आफ्नो हातको जादु प्रयोग गरेर एकदमै राम्रो बनाइदिन्छ स्काई यस्तो ब्रिलियन्ट कुकर बन्डुको पछाडि उसको एउटा स्याड स्टोरी छ जसलाई जान्नको लागि हामी फ्ल्यासब्याकमा जानु पर्ने हुन्छ स्काई जब 10 वर्षको हुन्छ त्यो समयमा उसको ड्याडी मिस्टर कोले उसलाई जति बेला पनि गाली गरिराख्ने हुन्छ उसको बुवाले उसलाई त कहिले पनि एउटा राम्रो सेफ बन्न सक्दैनस् किनभने त एउटा नर्मल नुडलसम्म पनि बनाउन सक्दैनस् भनेर गाली गरिराख्ने हुन्छ दिनै पछि खाना बनाउने न्यूमा स्काईको बुवाले स्काईलाई गाली गरिराख्ने हुन्छ र तँलाई त छोरा भन्न पनि लाज लाग्छ भनेर एक दिन उसले उसको छोरालाई आफ्नो साथीकोमा छोडिदिएर जान्छ बाबुले छोडेर गएपछि स्काईलाई ठूलो चोट पुगेको हुन्छ धेरै समयसम्म स्काईले आफ्नो बुवाको प्रतीक्षा गरिरहन्छ तर पनि उसको बुवा फर्केर आएनन् यही कारणले प्रेजेन्टमा स्काईले आफ्नो बुवालाई पटक्कै मन पराउँदैनन् र उसलाई घृणा गर्छन् र यही स्काईको फादर चाइनाको फेमस र नम्बर 1 सेफ बनिसकेका हुन्छन् जो चाहिँ चाइनामा गड अफ कुकिङको नामबाट चिनिएका हुन्छन् तर अहिले पनि उसले उसको एउटा छोरा छ भन्ने कुरालाई सबैबाट लुकाएर राखेको हुन्छ र यो सिन यही कट भएर मुभीको अर्को क्यारेक्टरलाई देखाउँछ जसको नाम हुन्छ पल जो चाहिँ फ्रान्सको एकदमै फेमस र ट्यालेन्टेड सेफ हुन्छ जसले अलरेडी 3 म्याक्लिन स्टार पाइसकेको हुन्छ र उसले धेरै जस्तो रोयल फ्यामिलीको लागि नै कुक गर्ने हुन्छ पललाई उसको काममा हेल्प गर्नको लागि उसको गर्लफ्रेन्ड मायो पनि हुन्छ पलले बनाएको डिसेसलाई टेस्ट गरेर फ्रान्सको किङ र क्वीन पनि एकदमै धेरै इम्प्रेस हुन्छन् त्यस पछाडि क्वीनले पललाई फ्रान्सको सबैभन्दा ठूलो रेस्टुरेन्टमा सिनियर सेफ बनाउने डिसिजन गर्छिन् तर पलले यत्रो ठूलो अपर्चुनिटीलाई सजिलैसँग अस्वीकार गर्छ किनभने ऊ आफ्नै देश चाइनामा गएर रेस्टुरेन्ट खोलेर उसको फादरको सपनालाई पुरा गर्न चाहने हुन्छ त्यसको केही दिन पछाडि पल आफ्नो देश चाइना फर्कन्छ र माछा बजारमा गएर त्यहाँको सेलरलाई त्यहाँ भए मध्येको सबैभन्दा ठूलो माछा उसलाई दिन भन्छ तर माछा व्यापारीले यहाँको सबैभन्दा ठूलो माछा त बिक्री भइसकेको छ भन्छ त्यसो भन्दै गर्दा स्काई त्यहाँ आइपुग्छ र त्यो व्यापारीले पलकै अगाडि स्काईलाई सबैभन्दा ठूलो माछा निकालेर दिन्छ किनभने स्काई त्यो सेलरको रेगुलर कस्टमर हुन्छ यो देखेर पल र स्काईको आर्गुमेन्ट सुरु हुन्छ यी दुईजना यो मार्केटमा पहिलो पल्ट भेट भएका हुन्छन् यिनीहरूको झगडा देखेर त्यो माछा व्यापारीले माछालाई आधी आधी बनाएर दुवैजनालाई भाग लगाइदिन्छ माछा दुई भाग भएपछि पनि यी दुवैजना एक अर्कालाई खाउला जस्तै गरेर हेरिरहेका हुन्छन् त्यस पछाडि नेक्स्ट सिनमा फुल डान्स र इन्टरटेनमेन्टका साथ पलको रेस्टुरेन्टको ओपनिङ हुँदै हुन्छ जुन चाहिँ एकदमै ठूलो स्ट्यान्ड र एट्र्याक्टिभ हुन्छ तर अनफर्चुनेटली पलको यो ग्रान्ड रेस्टुरेन्ट स्काईको पुरानो रेस्टुरेन्टको ठ्याक्कै अगाडिपट्टि खुलेको हुन्छ यो देखेर स्काईका साथीहरूलाई एकदमै धेरै रिस उठ्छ तर पनि यिनीहरूसँग गर्नको लागि केही विकल्प हुँदैन पलको यो धमाकेदार ओपनिङ देखेर स्काईका सबै कस्टमर पलकै रेस्टुरेन्टमा जान्छन् त्यस पछाडि स्काई सहित उसका साथीहरू हातमा थाल माइक बोकेर आजको सबै खानेकुरामा 50% डिस्काउन्ट छ भन्दै कस्टमरहरूलाई बोलाउन थाल्छन् यो कुरा सुनेपछि सबै कस्टमरहरू पलको रेस्टुरेन्ट छोडेर स्काईको रेस्टुरेन्टतिर आउँछन् जस कारण पहिलो दिन नै स्काईका साथी र पलको पार्टनरहरूको लडाई हुन्छ त्यस पछाडि सबै कस्टमरहरूले यी दुईजनाको बिचमा कम्पिटिसनको डिमान्ड गर्छन् सुरुमा त यिनीहरूले कम्पिटिसनको लागि मानेका हुँदैनन्
तर एकैछिन पछाडि दुवै जना रेडी हुन्छन्। त्यस पछाडि अब सुरु हुन्छ माछा काट्ने कम्पिटिसन। त्यस पछाडि पौलले आफ्नै स्टाइलमा माछा काटिसकेपछि त्यो भित्र रहेका काँडाहरूलाई निकाल्न सुरु गर्छ। पौलले यति राम्रोसँग र स्मुथली माछा भित्र रहेका काँडाहरूलाई निकाल्छ कि जसलाई देखेर सबैजना हेरेको हेरे हुन्छन्। अनि पौलले त्यो माछा स्काईलाई दिन्छ, जसलाई स्काईले आफ्नै स्टाइलमा काट्न सुरु गर्छ। सुरुमा त त्यहाँ भएका मान्छेहरूले केही कुरो बुझ्दैनन् कि पौलले के गरिरहेको छ भनेर। तर जब फुल स्पिडका साथ त्यो माछालाई काटेर स्काईले पौललाई दिन्छ, त्यति बेला सबैजना हेरेको हेरे हुन्छन्। किनभने स्काईले त्यो माछाको मिट र स्किनलाई एकदमै राम्रोसँग छुट्याएको हुन्छ र त्यो मिटको पिसको सेप र साइज पनि एकदमै इक्वायल हुन्छ, जसलाई देखेर पौल पनि छक्क पर्छ। यी दुवैजनाको ट्यालेन्ट देखिसके पछाडि त्यही भएको चिफले यी दुवैजनालाई इन्टरनेसनल कुकिङ कम्पिटिसनमा भाग लिनको लागि भन्छ र यो अपर्चुनिटीलाई दुवैजनाले एक्सेप्ट गर्छन्। त्यस पछाडि नेक्स्ट सिनमा पौलको इन्टरभ्यू देखाउँछ, जसमा ऊ भन्दै हुन्छ चाइनामा केही पनि बदलेको छैन, यहाँको कुकिङ स्टाइल अहिले पनि 300 वर्ष पुरानो छ, यही कारणले फ्रान्सबाट चाइनासम्म कसरी खाना बनाउने भन्ने कुरा सिकाउन आएको हो भन्छ। यो इन्टरभ्यू स्काई पनि सुनिरहेको हुन्छ र उसलाई पौलको कुरा सुनेर एकदमै धेरै रिस उठ्छ, किनभने पौलले इन्डाइरेक्टली यो सबै कुरा स्काईलाई नै भन्न खोजेको हुन्छ। अनि भोलिपल्ट जब स्काई त्यही फिस सेलरसँग माछा किन्न जान्छ, त्यहाँ गएपछि उसलाई थाहा हुन्छ कि पौलले डबल प्राइस तिरेर सबै माछाहरू किनिसकेको छ। यो कुरा सुने पछाडि स्काईलाई अझ धेरै रिस उठ्छ। अनि अर्को दिन न्युज सुन्दै गर्दा थाहा हुन्छ कि पौल र स्काई दुवैजना कुकिङ कम्पिटिसनको लागि सेलेक्ट भएका हुन्छन् र अब यिनीहरू दुईको कम्पिटिसनबाट जसले जित्छ त्यो विजेतालाई मकाउमा हुन लागेको इन्टरनेसनल कम्पिटिसनमा पठाइनेछ, जहाँ विनरले मिस्टर को अर्थात स्काईको फादरसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। यो सुनेर सबैजना एकदमै खुसी र एक्साइटेड हुन्छन्, किनभने यी सबैजना गड अफ कुकिङ अर्थात मिस्टर को फ्यान हुन्छन्। तर यो सबै कुरा जाने पछाडि स्काईलाई कम्पिटिसनमा जाने मन लाग्दैन, किनभने उसले अहिले पनि आफ्नो फादरलाई एकदमै धेरै घृणा गर्छ। साथ साथै यो कुरा अहिलेसम्म पनि उसका साथीलाई थाहा छैन कि ऊ चाइनाको सबैभन्दा ठुलो कुकर मिस्टर को छोरा हो। त्यस पछाडि मिस्टर को इन्टरभ्यू देखाउँछ, जसमा उसलाई उसको छोराको बारेमा सोधिन्छ र कतै स्काई नै त तपाईँको छोरा होइन, तपाईँहरू दुवैजनाको थर एउटै छ भनेर सोधिन्छ। यो प्रश्न सुने पछाडि मिस्टर को त्यहाँबाट रिसाउँदै मेरो कोही छोरा छैन भन्दै जान्छ। त्यस पछाडि अर्को सिनमा पौलको गर्लफ्रेन्ड स्काईकोमा आएर इन्भिटेसन कार्ड दिएर त्यहाँबाट जान्छ। स्काईले त्यो इन्भिटेसनलाई स्वीकार गरेर पौलको रेस्टुरेन्टमा जान्छ। त्यहाँ गए पछाडि पौलको गर्लफ्रेन्डले स्काईलाई यति धेरै थरीका डिसेसहरू ल्याएर दिन्छ कि जुन चाहिँ हेर्दा फ्राई एग प्लान्टहरू जस्तो हुन्छ, तर खाए पछाडि स्काईले यसको टेस्टको बारेमा थाहा पाउँछ। सुरुमा त स्काई यो टेस्ट गरे पछाडि छक्क पर्छ, तर एकैछिनमा रिसाएर त्यो बटुका लिएर पौल भएको ठाउँमा जान्छ र मलाई थाहा छ तिमीले मलाई यहाँ गिराउनको लागि बोलाएको हो भन्छ, तिमीले आफ्नो खानेकुराहरूलाई सो अफ गरेर मेरो कन्फिडेन्ट लेभल घटाउन खोजेको हो भन्छ। यो कुरा सुनेर पौल केही पनि बोल्दैन, किनभने उसको साँच्चै नै यही इन्टेन्सन हुन्छ। त्यस पछाडि पौलले फेरि स्काईको लेभल देखाउनको लागि यो मासुलाई आफ्नो स्टाइलमा पकाएर देखाऊ भन्छ। स्काईले पौलको कुरालाई एक्सेप्ट गरेर आफ्नो पुरा मेहनत लगाएर त्यो मासु पकाउन सुरु गर्छ। सुरुमा त उसले त्यो मासुलाई एकदमै राम्रोसँग फ्राई गर्छ, जसको कारण यो मासुको फ्लेभर बाहिर आओस्। त्यस पछाडि धेरै मेहनत गरेर उसले त्यो मासुको डिसलाई रेडी गर्छ। यो देखेर सबै रेस्टुरेन्टका मान्छेहरू धेरै इम्प्रेस हुन्छन्, तर पौल भने हुँदैन, किनभने पौलले मोडर्न टेक्नोलोजी युज गरेर एकदमै छोटो समयमा त्यो मासुलाई रेडी गर्छ, जसको फ्लेभर ठ्याक्कै स्काईले बनाएको मासुसँग मिल्न जान्छ। त्यस पछाडि त्यो डिसलाई स्काईले सुङ्छ। सुँगे पछाडि उसलाई थाहा हुन्छ कि त्यति छोटो समयमा पौलले मोडर्न टेक्नोलोजी युज गरेर उसको भन्दा राम्रो डिस बनाएको छ। त्यस पछाडि ऊ त्यहाँबाट निराश भएर जान्छ। स्काई त्यहाँबाट गए पछाडि पौलले उसले बनाएको एक पिस मासु चाख्छ,
जसको स्वाद पलले मोडर्न टेक्नोलोजी युज गरेर बनाएको मासुको स्वाद भन्दा मिठो हुन्छ र त्यतिबेलै उसले थाहा पाउँछ कि धेरै समय लगाएर पुरानो तरिकाले बनाएको डिशेस पनि स्वादमा एकदमै राम्रो हुन्छ भनेर त्यसपछि नेक्स्ट सिनमा स्काईको फादर अर्थात मिस्टर कोलाई देखाउँछ जो आफ्नो साथीलाई भनेर स्काईलाई त्यहाँ बोलाउन लगाउँदै हुन्छ अनि जब स्काई त्यहाँ आउँछ उसले आफ्नो फादरलाई त्यति धेरै समय पछाडि देखेर एकदमै धेरै सक हुन्छ त्यसपछि मिस्टर कोले उसलाई उसको हाल खबर सोध्छन् त्यसपछि स्काईले तपाईं मेरो बुवा होइन किनभने तपाईंले टिभीमा पनि मलाई आफ्नो छोरा स्वीकार गर्न अस्वीकार गर्नु भएको छ त्यसपछि मिस्टर कोले स्काईलाई भन्छ कि यदि मैले टिभीमा तिमीलाई आफ्नो छोरा स्वीकार गरेको भए तिमी यहाँसम्म आफ्नो क्षमताले नभई मेरो हेल्पले आएको भन्ने कुरा सबैले सोच्ने थिए यसै कारणले गर्दा मैले तिमीलाई आफ्नो छोरा स्वीकार गरिन तर स्काईले मिस्टर कोको कुरा सुन्दै सुन्दैन र एकदमै धेरै रिसाएर म तपाईँलाई साबित गरेरै छोड्छु ठुलो मान्छे बन्नको लागि आफ्नो मान्छेलाई छोड्न केही जरुरत छैन भनेर भन्छ र त्यहाँबाट निस्केर जान्छ अनि भोलिपल्टबाट कुकिङ कम्पिटिसन सुरु हुन्छ त्यहाँ धेरै मानिसहरू आएका हुन्छन् त्यहाँ धेरै ठुला ठुला जजेस पनि हुन्छन् र साथ साथै पल र स्काईका साथीहरू पनि त्यहाँ आएका हुन्छन् अब सुरु हुन्छ कुकिङ कम्पिटिसन स्काईले सधैँ जै धेरै मेहनत लगाएर आफ्नो रेसिपी तयार गर्छ स्काईले चिकनलाई नकाटिकनै छालाबाट अलग गरिदिन्छ यो देखेर सबैजना छक्क पर्छन् र यही पलले आफ्नो मोडर्न टेक्नोलोजी युज गरेर मिठाईको परिकार रेडी गर्न सुरु गर्छ जसमा उसले सबै मिठाईहरूको फ्लेभर हालेर समयभन्दा पहिला नै रेडी गरिदिन्छ जसलाई देखेर सबै जजेसहरू पलसँग इम्प्रेस हुन्छन् तर यहाँ स्काईले टाइम त लगाउँछ तर उसको कुकिङ स्टाइल देखेर स्काईसँग पनि सबै जजेसहरू इम्प्रेस हुन्छन् अनि ठ्याक्क समयमै स्काईले पनि आफ्नो डिस रेडी गर्छ त्यस पछाडि सबै जजेसहरूले यी दुवैको डिसेसलाई टेस्ट गरेर यी दुईजनालाई मार्क्स दिन्छन् तर यहाँ यी दुवैजनाको मार्क्स बराबर आउँछ त्यस पछाडि एकजना जज स्टेजमा आएर यी दुवैजनाको धेरै तारिफ गर्छन् स्पेसली स्काईको किनभने उसले पुरानो स्टाइल युज गरेर पनि एकदमै मिठो खाना बनाएको हुन्छ तर कुकिङ एउटा आर्ट हो यसमा प्रिपेरेसन टाइमिङ सबै कुरा क्याल्कुलेसन हुन्छ त्यसै कारण सबै जजेसहरूको सहमतिले पौललाई विनर अनाउन्स गर्छन् यो सुनेर पौल धेरै खुसी हुन्छ तर स्काई भने एकदमै धेरै निराश हुन्छ किनभने उसको इन्टरनेसनल कुकिङ कम्पिटिसनमा जाने सपना टुटिसकेको छ त्यस पछाडि स्काई निराश भएर त्यहाँबाट जान्छ यो कम्पिटिसनलाई मिस्टर कोले पनि आफ्नो घरमा बसेर हेरिरहेका हुन्छन् स्काईले नजितेको कारण मिस्टर कोलाई पनि धेरै नराम्रो लाग्छ त्यसको धेरै दिनसम्म स्काई आफ्नो घर नै जाँदैन त्यसैले उसलाई सानैदेखि हेरविचार गर्ने मिस्टर सेभेन उसको छेउमा आउँछन् र उसलाई धेरै कुरा सम्झाउँछन् र आफूसँगै आफ्नो घर लिएर जान्छन् र यता पल आफ्नो जितको कारण धेरै खुसी भइरहेको हुन्छ तर त्यति बेलै उसका रेस्टुरेन्टका पार्टनरहरूले उसलाई ठुलो झट्का दिन्छन् यिनीहरूले पललाई इन्टरनेसनल कुकिङ कम्पिटिसनमा उसको गर्लफ्रेन्ड मायोलाई लिएर जान भन्छन् तर पौलले मायो त सिर्फ मेरो एउटा असिस्टेन्ट हो उसलाई खानेकुराको बारेमा केही पनि नलेज छैन भने म उसलाई इन्टरनेसनल कुकिङ कम्पिटिसनमा कसरी लिएर जान सक्छु भन्छ त्यति बेलै मायो आफ्नो हातमा दुईटा सुपको कप बोकेर आउँछ र पौलको अगाडि राखेर यो दुईटा मध्ये कुनमा बढी नुन छ मलाई भन्छ यो सुने पछाडि पौल अझै धेरै सक्ट हुन्छ किनभने मायोले यिनीहरू सबैजनालाई पौलको सबैभन्दा ठुलो कमजोरी बताइसके के हुन्छ कि पलसँग सेन्स अफ टेस्ट हुँदैन त्यस पछाडि मायोले तिमीलाई के लाग्यो म तिमीलाई धेरै माया गर्छु त्यही भएर तिम्रो लागि छु तिमी अहिलेसम्म भ्रममा नै छौ म सिर्फ मेरो सपना पुरा गर्न इन्टरनेसनल कुकिङ कम्पिटिसनमा जानको लागि मात्रै तिम्रो साथमा छु भन्छ यो कुरा सुने पछाडि पल छक्क परेर मायोलाई हेरिरहन्छ त्यस पछाडि पलको साथीले मायो तेरो होइन मेरो गर्लफ्रेन्ड हो भन्छ यो कुरा सुने पछाडि त झन् पल छक्कै पर्छ अनि पलले कहिले पनि सोचेको हुँदैन मायो र उसका साथीहरूले उसलाई धोका दिन्छन् भनेर त्यही कारण पल एकदमै धेरै उदास भएर धेरै रक्सी पिउँछ त्यहीँनिर स्काई आइपुग्छ र उसलाई उदास देखेर त्यहाँ आएर भन्छ तिमीले त कम्पिटिसन जितिसकेको छौ त्यही पनि यति धेरै उदास किन छौ भनेर त्यस पछाडि पलले स्काईलाई ऊ र उसको पार्टनर बीच भएको सबै कुरा बताउँछ त्यस पछाडि पलले स्काईको फादरको पोस्टरलाई देखाउँदै मिस्टर को नै मेरो सबैभन्दा ठुलो आइडल हो र म ऊ जस्तै बन्न चाहन्छु
जान्छु भन्छ तर अब मेरो सपना पूरा हुँदैन किनभने मैले हारिसकेको छु भन्छ त्यस पछाडि स्काईले पौललाई उहाँ मेरो फादर हो भन्छ पौलले सुरुमा त स्काईको कुरा पत्याउँदै पत्याउँदैन तर स्काईले आफ्नो सबै कहानी सुनाए पछाडि पौलले उसको विश्वास गर्छ त्यस पछाडि स्काईले मेरो बुवा एकदमै धेरै सेल्फिस मान्छे हो त्यसैले म यो कम्पिटिसन जितेर उहाँलाई देखाउन चाहन्थे भन्छ त्यस पछाडि यी दुवै जना आफ्नो फ्रस्ट्रेसन निकाल्नको लागि त्यही पोस्टरलाई रक्सीको बोतल हान्न सुरु गर्छन् त्यसपछि यिनीहरूलाई एकदमै धेरै रिल्याक्स महसुस हुन्छ र यही यिनीहरू दुवै जना राम्रो साथी बन्छन् त्यही अर्कोतिर पलका पार्टनरहरू मास्टर सेभेनलाई आफ्नो रेस्टुरेन्ट बेच्नको लागि फोर्स गरिरहेका हुन्छन् र त्यही पल पनि आउँछ र तिनीहरूलाई रिसाउँदै यो कम्पिटिसन मैले जितेको हो तिमीहरूले होइन त्यसैले कम्पिटिसनमा कसलाई लिएर जाने भन्ने कुरा मलाई थाहा छ तिमीहरूलाई होइन भन्छ र म स्काईलाई आफूसँग नेक्स्ट लेभलमा लिएर जान्छु भन्छ यो सुनेर पलको साथी एकदमै धेरै रिसाउँछ र म तेरो करियर बर्बाद गरिदिन्छु भन्छ त्यस पछाडि पलले त्यसलाई आफ्नो टाउकाले हान्छ कुटाई खाएर ती सबैजना त्यहाँबाट जान्छन् त्यस पछाडि मिस्टर सेभेनले पललाई के तिमीले यो राम्रोसँग सोचेर डिसिजन लिएको हो भनेर सोध्छ त्यस पछाडि पलले हो मैले धेरै सोचेर स्काईलाई आफूसँग लाने डिसिजन गरेको हुँ र म आफ्नो डिसिजनमा ढुक्क छु भन्छ यो कुरा सुने पछाडि रेस्टुरेन्टका सबै मान्छेहरू एकदमै धेरै खुसी हुन्छन् अनि भोलिपल्टदेखि यिनीहरू दुवै जना इन्टरनेसनल कुकिङ कम्पिटिसनको लागि पुरै प्र्याक्टिस गर्न सुरु गर्छन् र एक अर्कालाई आफ्नो कुकिङ ट्यालेन्ट पनि सिकाउँछन् स्काईले पललाई आफ्नो ट्रेडिसनल कुकिङ स्टाइल सिकाउँछ भने पलले स्काईलाई मोडर्न कुकिङ स्टाइल त्यस पछाडि स्काईले पललाई फ्लेभरलाई कसरी टेस्ट गर्ने भन्ने कुरा पनि सिकाउँछ यो कुराले पललाई धेरै मद्दत पुर्याउँछ अनि यी दुवै जना डान्स गर्दै गर्दै कुकिङ गर्न सुरु गर्छन् र एक अर्काको साथी बनेर धेरै खुसी पनि भएका हुन्छन् अनि अर्को दिन सुरु हुन्छ इन्टरनेसनल कुकिङ कम्पिटिसन जुन कम्पिटिसनमा विभिन्न देशका क्यान्डिडेटहरूले पार्टिसिपेट गरेका हुन्छन् कम्पिटिसनको सुरु हुन साथ सबैजनाले छिटो छिटो आफ्नो डिस बनाउन सुरु गर्छन् अनि टाइम ओभर भए पछाडि जजेसहरूले सबैले बनाएको डिस चेक गरेर सबैलाई मार्क्स दिन थाल्छन् त्यस पछाडि रिजल्ट अनाउन्स गर्छन् जहाँबाट हामीलाई थाहा हुन्छ कि पल र स्काईले त्यो राउन्ड जितेका छन् यो सुनेर दुवै जना एकदमै धेरै खुसी हुन्छन् किनभने यहाँसम्म आइपुग्नु दुवै जनाको एकदमै ठुलो ड्रिम हुन्छ जजेसहरूले यिनीहरू दुई जनाको धेरै तारिफ गर्छन् र भन्छन् हामीले अहिलेसम्म यस्तो कुकिङ कहिले देखेका थिएनौ जहाँ मोडर्न साथसाथै ट्रेडिसनल कुकिङ स्टाइल पनि एड भएको होस् अब भोलिपल्ट यिनीहरूको कम्पिटिसन फादर अफ कुकिङ अर्थात् मिस्टर कोसँग हुने हुन्छ र यहाँ आएर यिनीहरूलाई समस्या हुन्छ किनभने भोलिपल्टको कम्पिटिसनमा यी दुईजना मध्ये सिर्फ एकजनाले मात्रै पार्टिसिपेट गर्न पाउने हुन्छन् त्यसैले स्काईले पललाई भन्छ म एकदमै धेरै ढुक्क छु कि तिमीले यो कम्पिटिसन जितेर आउनेछौ तिमी एकदमै राम्रो कुकर हौ त्यही भएर भोलि तिमी नै जाऊ मेरो तर्फबाट गुड लक तर पलले होइन म होइन नेक्स्ट लेभलमा तिमी जान्छौ किनभने तिमीलाई उहाँ तिम्रो फादरको अगाडि पर्फर्मेन्स गर्न धेरै जरुरी छ र यो तिम्रो सानैदेखिको सपना पनि हो भन्छ मसँग सेन्स अफ टेस्ट छैन तर पनि मैले यो कम्पिटिसन जिते मेरो लागि यो नै ठुलो कुरा हो मैले आफ्नो सपना पुरा गरे अब भोलिको कम्पिटिसनमा तिमी जाऊ भन्छ त्यस पछाडि यी दुवै जनाको सहमतिले स्काई कम्पिटिसनमा जाने हुन्छ र स्काईले पललाई थ्याङ्क यू भन्छ त्यस पछाडि नेक्स्ट डे स्टार्ट हुन्छ कुकिङ कम्पिटिसनको फाइनल राउन्ड त्यहाँ जजेसहरूले दुवै जनालाई तपाईँहरूले जे चाहनुहुन्छ त्यही डिस तयार गर्न सक्नुहुन्छ भन्छन् तर कुकिङ चाहिँ एक घन्टा भित्र सकिसक्नु पर्छ भन्छन् र समय सुरु हुन साथ मिस्टर को छिटो छिटो खानेकुरा बनाउन सुरु गर्छन् तर स्काई चुपचाप उभिएर आफ्नो पास्टलाई सम्झिन थाल्छ जति बेला उसको ड्याडले उसलाई छोडेर गएका थिए सबै साथीहरू मिलेर उसलाई कस्तो गरेका थिए भनेर उसको फादर नहुँदा उसको उमेरका साथीहरूले उसलाई कसरी दुःख दिएका थिए उसले के कस्ता समस्याहरू भोग्नु परेको थियो बुवा बिनाको छोराले भोग्नु परेका सबै दुःखहरू उसले त्यति बेलै सम्झिन्छ आफ्नो सानो उमेरमा परेको दुःखको बेला पनि उसलाई उसैका साथीहरूले सहयोग गरेका थिए यसको मतलब उसका साथीले उसलाई सानैदेखि सहायता गरेका थिए त्यस पछाडि स्काईको फादर मिस्टर कोले स्काई चुपचाप उभिएको देखेर उसको अनुहारमा एक गिलास पानी फ्याँकेर उसलाई बिउजाउँछन् र कुकिङ स्टार्ट गर्न भन्छन् त्यस पछाडि स्काईले पनि छिटो छिटो आफ्नो डिस रेडी गर्न थाल्छ उसले आफ्नो पास्टलाई राम्ररी सम्झिसके पछाडि उसलाई थाहा थियो कि अब उसले कुन डिस बनाउँछ भनेर त्यसैले ऊ कन्फ्युज नभइकन आफूले सोचेको डिस तयार गर्न थाल्छ र यही मिस्टर कोले पनि एकदमै राम्रोसँग आफ्नो डिसहरूलाई बनाउन सुरु गर्छ त्यस पछाडि टाइम ओभर हुन्छ
हुनुहुन्छ। टाइम ओभर हुँदा यी दुवै जनाले आफ्नो डिस रेडी गरिसकेका हुन्छन्। यहाँ मिस्टर कोले एकदमै स्वीट डिस रेडी गरेको हुन्छ, ठ्याक्कै स्कुलको प्रोजेक्ट जस्तो, जसबाट लिल्लीको बासना आइरहेको हुन्छ। यो डिसलाई टेस्ट गरेर सधा झै यो पाली पनि सबै जजेसहरू मिस्टर कोबाट इम्प्रेस हुन्छन्। त्यस पछाडि जजेसहरूले स्काईलाई आफ्नो डिस ल्याउन भन्छन्, तर जजेसलाई लगेर डिस दिनुको साटो उसले आफ्नो फादरलाई लगेर दिन्छ र खानु भन्छ, किनभने उसले त्यही नुडल्सको डिसेस बनाएको हुन्छ जुन उसले सानो हुँदा लाख कोसिस गर्दा पनि बनाउन सकेको थिएन। त्यो समयमा उसको फादरले उसलाई त कहिले पनि एउटा राम्रो सेफ बन्न सक्दैनस् भनेको हुन्छ, र त्यही कारण उसको फादरले उसलाई छोडेर गएको हुन्छ, र त्यही कारण स्काईले त्यो नुडल आफ्नो फादरलाई दिएर खानु भन्छ र त्यहाँबाट चुपचाप जान्छ। यसको मतलब स्काईको इन्टेन्सन सुरुदेखि नै कम्पिटिसन जित्न नभई आफ्नो फादरलाई यो कुरा प्रुभ गर्नु थियो कि ऊ पनि एउटा एकदमै राम्रो सेफ बन्न सक्छ, र आज उसले यो कुरा प्रुभ पनि गर्यो। उसले बनाएको नुडल्सलाई खाएर उसको ड्याडीले यो अहिलेसम्म मैले खाएको डिसेस मध्ये सबैभन्दा राम्रो डिस हो भनेर भन्छ, र उसको कुरा सुनेर स्काईले पनि स्माइल गर्छ र त्यहाँबाट जान्छ। स्काई त्यहाँबाट गए पछाडि मिस्टर को एकदमै धेरै इमोसनल हुन्छन् र फटाफट त्यो नुडल्स खान थाल्छन्। ऊ जति नुडल्स खाँदै जान्छन् त्यति इमोसनल हुँदै जान्छन् र पागल जस्तरी त्यो नुडल्सलाई खान्छन्, र उसलाई काहीँ न काहीँ अब आफ्नो गल्तीको पछुतो भइरहेको हुन्छ। मिस्टर को यस्तो बिहेभियर देखेर सबै मानिसलाई थाहा हुन्छ कि स्काई नै उसको छोरा हो, अनि केही दिन पछाडि देखाउँछ जहाँ स्काईको रेस्टुरेन्टमा फेरि त्यही भिड जमा हुन थाल्छ, अनि पल पनि स्काई सँगै उसैको रेस्टुरेन्टमा काम गर्न थाल्छ, र सबैजना भेला भएको ठाउँमा मिस्टर सेभेनले भन्छन्, हाम्रो लक्ष्य भनेको सिर्फ राम्रो खाना बनाउनु हो जसलाई खाएर सबै मान्छे खुसी हुन सकुन्। यो कुरा सुनेर सबैजना खुसी हुन्छन् र सँगै यो फिल्म यही सकिन्छ। तपाईँहरूलाई यो मुभी कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। साथसाथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।